हाई एभ्रिवान नमस्ते हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले जेन्स हाफ स्वेटरको अगाडिको भाग बनाउने भिडियो लिएर आएको छु र हजुरहरूले चाहिँ पछाडिको भाग हेरिसक्नुभयो होला। त्यसमा चाहिँ मैले यस्तो बनाएको थिएँ। यो चाहिँ पछाडिको भाग र यसमा मैले यो बोर्डर यो पछाडिको भागमा जस्तो बोर्डर छ त्यस्तै नै मैले अगाडि पनि उतारेको त्यस्तै नै छ बोर्डर र 119 घरको नै सेम नै जत्रो पछाडिको बनाएको थियो त्यत्रो नै अगाडिको बनाउनु पर्छ र 119 घरकै बोर्डर मैले 24 रो बोर्डर बुनेर सकेँ र यो बोर्डर बनाउन हेर्नको लागि चाहिँ अगाडिको पार्ट हेर्नु होला हजुरहरूले चाहिँ यस्तो छ यो चाहिँ र माथि चाहिँ मैले बढाएर 3 घर बढाएर चाहिँ यहाँ 122 घरको बनाएको छु। यहाँ चाहिँ यो पछाडिको भागमा मैले 120 घरको बनाएको थिएँ। अझै दुईटा एक्स्ट्रा मैले थपेँ यहाँ डिजाइन मिलाउनको लागि। एक दुई घरले चाहिँ खासै फरक पर्दैन, नत्र भए चाहिँ बराबरै बनाउनु पर्छ, तर मलाई यहाँ 2 घर थप्नै पर्ने भएर चाहिँ मिलाउनु पर्ने भएर मैले थपेको हो। र अगाडिको भागमा चाहिँ यो खालको डिजाइन हामी बनाउँछौँ। यो चाहिँ बिस्कुट डिजाइन भनिन्छ र यस्तो छ। यो चाहिँ यहाँ पनि मैले 3 लाइन चाहिँ यो डिजाइन राखेँ अनि यो सादा चाहिँ 4 लाइन नै छ र यति यहाँदेखि यहाँसम्म यति डिजाइन चाहिँ हाम्रो 30 घरको बन्छ। यो फुल मात्रै यो बिस्कुट डिजाइन यो फुल मात्रै चाहिँ 16 घरको बन्छ यति मात्रै चाहिँ। तर यो उल्टो सुल्टो यिनीहरू बुट्टा सबै मिलाएर यहाँदेखि यहाँसम्म चाहिँ टोटल 30 घरको हुन्छ। यो 30 यो 30 यो 30 तीनटै बुझ्नको लागि चाहिँ मैले यहाँ लेखेको छु। टोटल चाहिँ हाम्रो यहाँदेखि यहाँसम्म टोटल चाहिँ हाम्रो 122 घर हुन्छ। अनि मैले अघि भनिसकेँ यति बुट्टाको चाहिँ हाम्रो 30 घर हुन्छ। त्यस्तै 30 × 3 30 गरेर 90 घर हुन्छ यो बुट्टाको मात्र। अनि यसलाई घटाउँदाखेरि 32 घर बस्छ सादा सुल्टोको लागि। अब 32 घरलाई 4 ठाउँमा हामीले सादा सुल्टो गर्नुपर्ने छ। 4 ठाउँमा 1 2 3 4 गरेर 8 घर चाहिँ हाम्रो हुन्छ। सादा सुल्टो चाहिँ 8 घर 8 घर 8 घर 8 घर गरेर हाम्रो 32 घर हुन्छ यहाँ चाहिँ। र यो पनि त्यही नै हो, सादा सुल्टो 8 घर अनि यति बुट्टाको 30 घर अनि फेरि 8 घर फेरि 30 घर 8 घर 30 घर अनि फेरि उता पनि यता सादा 8 घरै हुन्छ सादा सुल्टो। र यो 30 घरभित्र चाहिँ यो टोटल यहाँदेखि यहाँसम्म 30 घरभित्र चाहिँ के बुट्टाहरू छ कसरी बनाउने भनेर चाहिँ राम्रोसँग म हजुरहरूलाई भनिदिन्छु। यसमा चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ 16 घरको यहाँदेखि यहाँसम्म चाहिँ 16 घरको छ। यसमा 6वटा सुल्टो 1 2 3 4 5 6वटा सुल्टो छ अनि यो उल्टो छ। अनि यहाँ भित्र पनि 2 घर उल्टोको हुन्छ अनि यति यो लाइन भएको चाहिँ यो 3 घरको हुन्छ अनि यो पनि उल्टो र यो जस्तै यता पनि सेम छ। यहाँ म भनिदिन्छु यो यहाँनिर 2 घर चाहिँ उल्टो छ। यो 30 घरभित्र चाहिँ है यो उल्टो चाहिँ 2 घर छ अनि फेरि यो लाइन भएको भाग चाहिँ 3 घर अनि यहीँनिरको फेरि उल्टो 2 घर अनि 1 घर सुल्टो अनि 2 घर उल्टो हुन्छ यो बिचमा चाहिँ। अनि फेरि 1 घर सुल्टो अनि 2 घर उल्टो 1 घर सुल्टो अनि फेरि 2 घर उल्टो गरेर यहाँ 1 घर सुल्टो 2 घर उल्टो 1 घर सुल्टो 2 घर उल्टो गर्दै यहाँनिर यो लाइन मैले देखाएको 1 घर सुल्टो अनि यो 2 घर उल्टो यो फेरि 1 घर सुल्टो अनि 2 घर उल्टो गरेर अनि फेरि 1 घर सुल्टो गरेर चाहिँ यहाँदेखि यहाँसम्म टोटल छ 16 घरको। यहाँदेखि यहाँसम्म चाहिँ टोटल 16 घरको अनि फेरि यतापट्टि 2 घर उल्टो छ अनि यो लामो भाग 3 घर छ अनि 2 घर उल्टो यो टोटल गरेर चाहिँ 30 घर हुन्छ है। अब यो चाहिँ बुनेर नै सिकाउँ भनेर भन्दा पनि र यो बोर्डरमा चाहिँ मैले 12 नम्बरको काँटीले बुनेको हो भने माथि चाहिँ अब 11 नम्बरले बुन्दैछु। र यहाँ 1 2 3 यो 3 ठाउँमै एउटै डिजाइन हुने भएकोले मैले एउटा मात्रै एक ठाउँमा मात्रै देखाइदिन्छु। त्यही अनुसारले यता पनि हजुरहरूले गर्नु होला। सुरुको लाइन चाहिँ मैले बोर्डर सकेर यहाँ 6 लाइन चाहिँ 6 रो चाहिँ मैले बुनिसकेको छु किनभने यहाँसम्म चाहिँ एउटै हुन्छ, यतिसम्म चाहिँ एउटै हुन्छ। अलिकति क्लियर देख्न सकिन्छ यहाँनिर, त्यही भएर मैले पहिले बनाएको यति चाहिँ
र यो बनाउन सिकौँ है त। सुरुमा चाहिँ हामीले यहाँ भन्यो सादा 8 घर छेउमा भनेर, त्यस्तै नै सादा सुल्टो है, एक यो भयो, 2 3 4 5 6 7 8 सादा सुल्टो यहाँनिर छौँ हामी। अनि 2 घर उल्टो यहाँनिर। अब यो 30 घरभित्रको बुट्टा हामीले सुरु गरिहाल्नुपर्छ। 2 घर उल्टो र यो लाइन चाहिँ यो लाइन है, यो लाइन सबै छ। यो लाइन चाहिँ कसरी बनाउने यहाँ मैले भनेको थिएँ नि 3 घरको छ भनेर। र 2 घर उल्टो बुनिसकेपछि 3 घरलाई चाहिँ धागो यसरी लिने, हेर्नुहोस् है, यो लाइन बनाउनको लागि दुईटै धागोलाई यसरी लिनुहोस् अनि यस्तो गरेर उल्टो बुनाइ बुनिदिने। यो चाहिँले लामो चाहिँ होइन, यहाँ अड्केको चाहिँ धागोले यसरी उल्टो बुनाइ बुनिदिनुहोस्। 1 2 3 वटा अनि छोडिदिनु, तान्ने ठिक्कको तान्ने अनि यता ल्याउने अनि यहाँ उल्टो बुनाइ छ, 2 घर उल्टो बुनाइ बुन्ने। अब यहाँ त हामीले 16 घरको छ भनेको थियौँ अघि न। यो सुल्टो सुल्टोको लाइन 6 वटा छ, त्यस्तै नै यहाँ पनि 1 2 3 4 5 6 वटा छ। अनि 6 वटामा चाहिँ हेर्नु है, सुरुको 1 घर सुल्टो बुन्ने अनि 2 घर उल्टो बुन्ने। त्यही नै हो, 16 घरसम्म त्यही गर्दै जाने। 1 घर सुल्टो अनि धागो यता ल्याउनुहोस्, 2 घर उल्टो, एक घर सुल्टो, 2 घर उल्टो, फेरि 1 घर सुल्टो, धागो यता, 2 घर उल्टो, 1 घर फेरि सुल्टो, उल्टो बुन्दा धागो यता आफूतिर हुनु पर्यो अनि सुल्टो बुन्दा धागो उतातिर हुनु पर्यो। ल हाम्रो 16 वटा यहाँ सकियो है, यो भाग चाहिँ सकियो। अब धागो यता है, अब फेरि 2 घर उल्टो बुन्ने अनि हामीले यहाँनिर बनाएको थियौँ नि, फेरि यहाँ बनाएको थियौँ नि, त्यस्तै नै यहाँ पनि बनाउने। यस्तो गरेर लिने यसलाई चाहिँ अनि यो चाहिँ भाग जहाँनिर यो बुनिएर आएको छ त्यही चाहिँ धागोले चाहिँ यसलाई पनि बुन्ने। यस्तो गरेर उल्टो बुनाइ बुन्ने अनि छोडिदिनु, यतिको ठिक्क हुने गरेर अनि फेरि धागो आफूतिर ल्याउने, त्यस्तै गर्ने। पछाडि चाहिँ यस्तो देखिन्छ। र अब हामीले यहाँदेखि यहाँसम्म जस्तो गऱ्यौँ नि त्यस्तै यहाँ पनि अब फेरि सादा 8 घर सादा सुल्टो बुन्ने अनि यो यहाँनिर हामी जस्तो गरेको थियो त्यहाँ यहीँ पनि त्यस्तै गर्ने। एकपटक बुनौँ, फेरि सबै म देखाइदिन्छु। यहाँ 8 घर सादा सुल्टो बुन्ने, अनि फेरि 2 घर उल्टो, यहाँ हामीले जस्तो बनाएको थियो त्यस्तै चाहिँ अब यहाँ गर्ने। यसो गर्ने अनि यसलाई चाहिँ हल्का गरेर छोड्ने अनि 2 घर उल्टो हुन्छ, धागो उता। फेरि यो 16 घरको पालो आयो, 1 घर सुल्टो 2 घर उल्टो गर्ने पालो आयो। 1 घर सुल्टो, 2 घर उल्टो, फेरि 1 घर सुल्टो, 2 घर उल्टो, घर सुल्टो, 2 घर उल्टो, 1 घर सुल्टो, 2 घर उल्टो, फेरि सुल्टो। ल अझै छ, एउटा छ है। त्यस्तै नै गर्ने है। फेरि धागो यता 2 घर उल्टो सादा उल्टो बुन्ने। अब अघि जस्तै यो लाइन बनाउने पालो आयो, यस्तो गर्ने। यस्तो हेर्नुहोस् है, यसलाई यहीँ लिने, यसलाई पनि यहीँ ल्याउने अनि यसले चाहिँ बुन्ने।
3 घर 2 भयो 3 घर ठिक्क तान्ने ल यो पनि भयो अब यता पनि त्यही नै हो फेरि 8 घर सुल्टो फेरि धागो आफूतिर ल्याउनुहोस् 2 घर उल्टो अब यसमा पनि त्यस्तै बनाउने अनि छोड्दिने हल्का छोड्दिनुहोस् है धेरै टाइट गर्यो भने फेरि यो लाइन देखिँदैन एकदम खुकुलो गर्दा पनि फेरि राम्रो देखिँदैन ठिक्कको तन्काउनु होला ठिक्कको अब फेरि 1 घर सुल्टो 2 घर उल्टो बुन्ने पालो आयो अब यता हामीले गरे जस्तै नै हो म यहाँ पुगेर हजुरहरूलाई देखाउने छु है सबै सकिसकेर म देखाउँछु यो लाइन मैले सबै बनाएर सके सुल्टो साइड अब उल्टोमा आउँदाखेरि चाहिँ हेर्नुस् है अब यसमा मात्रै यो 2 घर देखिएको छ नि यहाँनिरको यसलाई मात्रै हामीले उल्टो बुन्नुपर्छ आफूतिर उतातिर सुल्टो बुन्नुपर्छ आफूतिर चाहिँ उतातिर उल्टो हुने गरे यहाँ मात्रै गर्ने अरू सबैलाई चाहिँ उल्टो बुन्ने हेरौँ सुरुको घरलाई यसरी लिने नबुनिकन अनि हेर्नुस् है सबैलाई सादा यति 8 घर उतातिर सुल्टो थियो भने आफूतिर चाहिँ उल्टो भयो अहिले अनि यो 2 घरलाई चाहिँ सुल्टो अनि हामीले उतातिर धागो तानेर बनाएको थियो 3 घर यहाँ चाहिँ यसरी बुन्नुपर्छ यसलाई आफूतिरै उल्टो हुने गरेर बुन्नुपर्छ यहाँनिर धागो यस्तो छ र फेरि यहाँनिर हाम्रो 2 घर सुल्टो छ अब यति 16 घरको भागमा चाहिँ सबैलाई उल्टा बुन्ने हो हेर्नुस् है यसरी सबै उल्टा बुन्नु हो सबैलाई उल्टा 16 घर सबैलाई सबैलाई उल्टा बुनिदिनुहोस् ल 15 16 सम्म हामीले उल्टा बुन्यौं हेर्नुस् है यो सिधा सिधा देखिएको भाग छ नि यतिलाई सबै सुल्टोलाई पनि उल्टोलाई पनि दुईतिरैबाट दुईटैलाई चाहिँ उल्टो नै बुन्नु पर्छ र अब फेरि यहाँ जस्तै सुरु भयो यो यहाँ चाहिँ अब 2 घर सुल्टो अनि त्यो धागो तानेको भाग 3 घरलाई चाहिँ उल्टो धागो उता अब यो दुईटालाई सुल्टो अब फेरि सादा 8 घर सादाको पालो आयो यसलाई चाहिँ उल्टै बुनाइ बुनिदिनुहोस् सबैलाई उल्टै बुनाइ 7 घर 8 घर ल भयो अब हामीले यता जसरी बुनेको छौं यता पनि त्यही तरिकाले बुन्नु होला यहाँ 2 घर सुल्टो छ अनि फेरि यतातिर उल्टो 3 घर उल्टो फेरि 2 घर सुल्टो अनि 16 घर फेरि उल्टो 2 घर सुल्टो त्यस्तै गरेर चाहिँ हामीले यहाँ जस्तो बनाउँछौं त्यस्तै नै फेरि यता सबै सक्नु होला हेर्नुस् है यहाँनिर यो सुल्टोलाई सुल्टै त्यस्तो गर्ने अनि यसलाई चाहिँ यो बिचको उल्टोलाई चाहिँ आफूतिर पनि यहाँ पनि उल्टै बुन्नु पर्छ उता फर्काएर सुल्टो बुन्नु पर्दैन है अरु चाहिँ त्यही नै हो अब यहाँ पुगेर म हजुरहरुलाई देखाउने छु यो लाइन पनि सकियो र अब मेन भनेको चाहिँ हजुरहरुलाई म यो बुट्टा मात्र बनाउन हजुरहरुलाई सिकाउने छु अरु यताको त हजुरहरुले बुझिसक्नु भयो होला मेन भनेको यहाँ निर यो 16 घर भित्र चाहिँ यो बुट्टा बनाउन म हजुरहरुलाई सिकाउने छु एक साइडको मात्र यो एउटा मात्र फुल बनाउन सिकाउँछु यो जस्तै यो सिकायो भने चाहिँ यो हजुरहरुले बुझ्नु भयो भने चाहिँ यता र यता दुई ठाउँमा चाहिँ
एउटा मात्रै हामीले बुझे पनि यता पनि सेम गर्ने हो। त्यही भएर सबै भिडियोलाई एकै ठाउँमा समेट्न गाह्रो हुन्छ। त्यही भएर एउटा मात्रै ठाउँमा म फुल बनाउन सिकाउँछु। यो यहाँनिर आएर म भन्नेछु। यहाँसम्म त सादा 8 घर बुन्यो। 2 घर उल्टो यो बनाउन म एकचोटि सिकाइदिन्छु। यो यसरी लिनुहोस् अनि नतन्किने चाहिँले बुन्नु अनि तन्किने चाहिँ यहाँ राख्नु अनि 2 घर उल्टो। र अब हामी यहाँनिर अब यो क्रस गर्ने बेला भएको छ, यहाँनिर पुगेको छ, यो यता ढल्केको छ। सुरुमा हामीले यता ढल्काउँछौँ, अलि लामो भएपछि फेरि उता ढल्काउँछौँ, फेरि यता गर्दै चाहिँ लानेछौँ। त्यसको लागि चाहिँ बिचमा हामीले पहिला क्रस गर्नुपर्छ, छेउछेउमा चाहिँ केही गर्नु पर्दैन। त्यही सादा नै बुन्ने। हेर्नुहोस् है, सुरुमा सादा सुल्टो अनि 2 घर उल्टो अनि सादा सुल्टो, फेरि 2 घर उल्टो। यहाँनिर हेर्नु है, 2टा र 2टा, यहाँ पनि 2टा छेउमा राख्नुपर्छ, यहाँ पनि 2टा छेउमा राख्नुपर्छ। बिचमा चाहिँ यो 2टालाई चाहिँ बल्ल क्रस गर्ने हो, यो 4वटालाई, यो र यो 2टा भनेको। अब यसलाई चाहिँ सुरुमा के गर्ने, यसरी छोडिदिनु, 3 घरलाई यता टिप्नु र यो एउटालाई चाहिँ यसमा टिप्नु। यहाँनिर आएको छ। अब हामीले चाहिँ यहाँ के छ भने 2टा उल्टो पछि एउटा सुल्टो बुन्नुपर्छ नि त। त्यही भएर यसलाई हामीले सुल्टो बुन्ने। 1 घर सुल्टो भयो अनि बिचमा हाम्रो 2 घर उल्टो नै हुनुपर्छ। 1 घर अनि 2 घर। अब यसलाई चाहिँ सादा सुल्टो नै बुन्ने, ठिक्क हुन्छ है। अब यताकोलाई फेरि 2 घर उल्टो अनि सुल्टो, फेरि 2 घर उल्टो अनि सुल्टो, सकियो। पहिला बिचकोलाई क्रस गर्ने अनि पछि चाहिँ यताकोलाई पछि लाने हो। फेरि अहिले बुझ्नुहुन्छ हजुरहरूले बुन्दै जानु भएपछि। र यसलाई गर्ने चाहिँ हामीले यहाँ बनाए जस्तै यसरी नै बुन्ने हो। तीन घरलाई बुन्ने अनि यता उल्टो भयो अनि 8 घर सुल्टो। अब हामीले यहाँ जस्तो गर्यो यहाँ पनि हामीले त्यस्तै गर्नुपर्छ। म यतातिर देखाउँदिन हजुरहरूलाई, म यो मात्रै यो भागको मात्रै देखाउने छु है। र यसलाई उल्टोबाट बुन्दाखेरि चाहिँ यो सादालाई सबैलाई यो बिचमा चाहिँ यो छ नि, यसमा चाहिँ हेर्नु है, 2 घरलाई चाहिँ उताबाट सुल्टो र आफूतिरबाट उल्टो भएको भएर यस्तो छ। र यो बिचको 16 घरको चाहिँ यो सुल्टो बिचको उल्टोलाई चाहिँ आफूतिर सुल्टो लाइनमा चाहिँ उल्टो र उतातिर सुल्टो भएको भएर यस्तो देखिएको छ, होइन भने यस्तो देखिन्थ्यो। त्यही गर्नु होला। यहाँ 16 घर सबैलाई उल्टै बुन्नु, अरूलाई चाहिँ यसलाई मात्रै सुल्टो बुन्नु, अरू सबैलाई उल्टो बुन्नु है। यो फेरि यसलाई मात्रै यतातिरको यिनीहरूलाई मात्रै सुल्टो बुन्नु, अरू सबैलाई उल्टै उल्टा बुन्नु है। म सुल्टो साइडमा आएर भन्छु। म सुल्टो साइडमा आएर पनि यहाँसम्म मैले बुनिसकेको छु। हामीले पहिलो पटकमा चाहिँ यसलाई र यसलाई क्रस गरेको थियौँ, हेर्नुहोस् त, यसलाई उता लगाएको थियो। अब सेकेन्डकोलाई पनि उता लानुपर्छ। यसलाई छेउकोलाई चाहिँ यत्तिकै बुन्ने। अहिले चाहिँ सादा सुल्टो अनि 2 घर उल्टो। अब यसको पालो उता जानु पर्यो, त्यसरी नै 4वटै छोड्ने। 3वटालाई चाहिँ आफूतिर ल्याउनुहोस् र यो चाहिँ उता जानुपर्ने अनि सबैलाई यसमा टिप्नुहोस्। र 2 घर उल्टो पछि हामीले सुल्टो नै बुन्नुपर्छ, सुल्टो बुनाइ अनि 2 घर उल्टो। अब यसलाई पनि हामीले सुल्टो नै बुन्नुपर्छ, हेर्नुहोस् त, यो हाम्रो गयो, दोस्रो पनि गयो।
यता 3टा छ र यता पनि 3टा छ। अब हेर्नुस् है, अनि सुल्टो बुन्यौ। अब 2 घर उल्टो। अब यो लाइनलाई पनि हामीले लगी नै राख्ने हो। अब यसमा क्रस हुन्छ, यहाँनिर क्रस हुन्छ। 4वटालाई आफूतिरै ल्याउनुहोस्, यो एउटालाई चाहिँ उता छेउमा लाग्नु, यसरी टिप्ने। अब सुल्टो बुन्ने, 2 घर उल्टो, अनि यसलाई चाहिँ सुल्टो नै बुन्ने। हेर्नुस् त, 2टा चाहिँ हिँडेको छ, यस्तो भएको छ, यो र यो गयो। अब यसलाई चाहिँ अहिले सादा नै बुन्ने हो। 2 घर उल्टो, अनि सादा सुल्टो। अब तेस्रो पटकमा यसलाई पनि हिँडाल्नु पर्छ र यतातिर चाहिँ त्यही नै हो बुन्ने तरिका। अब म फेरि अर्को साइडमा आएर देखाउँछु। अब हामीले यहाँ जस्तो गरेछौँ यतातिर पनि त्यस्तै गर्दै जाने हो। म चाहिँ यो साइड मात्रै देखाउँछु र उल्टोमा पनि हामीले यसलाई, यो 2टालाई चाहिँ हामीले सादा सुल्टो बुन्नुपर्छ यताबाट, अनि यिनीहरूलाई चाहिँ सबैलाई उल्टा बुन्नुपर्छ। अब जस्तो छ त्यस्तै नै सुल्टोलाई सुल्टो, उल्टोलाई उल्टो नै बुन्नुहोस्। र म अर्को पटक फेरि सुल्टो साइडमा आएपछि नै हजुरहरूलाई देखाउँछु। अर्को साइडमा आएर, सुल्टो साइडमा आएर मैले यहाँसम्म बुनिसकेको छु। अब हेर्नुहोस् है, सुरुको पालि चाहिँ हामीले यो 2टालाई क्रस गर्यौँ, अनि फेरि यसलाई पनि लग्यो। अब यो अन्तिमकोलाई पनि, मतलब सुरुकोलाई पनि लग्नुपर्छ, यसलाई पनि लानुपर्छ। हेर्नुहोस् है, धागो उता लानुहोस्। अब यता हामीले क्रस गरे जस्तै नै घर, 4वटै घरलाई निकाल्ने, 3टा घर यता सार्ने र एउटा घर चाहिँ यता सार्ने। र यहाँ पनि हामीले सुरुमा सुल्टो थियो भने यहाँ पनि त्यही गर्नुपर्छ। 1 घर सुल्टो, अनि 2 घर उल्टो, अनि यसलाई पनि सुल्टो नै बुन्ने हो। अनि फेरि 2 घर उल्टो। अब यो लाइनलाई पनि फेरि यो लाइनलाई पनि लग्ने हो। 4वटै घर फुकाल्नुहोस्, यस्तै गरेर 3टा घर यता ल्याउनु, यसलाई चाहिँ उता लानु, एउटालाई चाहिँ उता लानु, अनि फेरि 2टा उल्टो बुनिसकेपछि 1 घर सुल्टो, अनि फेरि 2 घर उल्टो, धागो उता, अनि सुल्टो, फेरि 2 घर उल्टो। अब यो लाइनलाई पनि लग्नुपर्छ, यहाँनिर अन्तिमकोमा क्रस गर्नुपर्छ। यस्तो गरेर 3वटालाई यता ल्यायो, अनि यो एउटालाई चाहिँ छेउमा लग्नुहोस्, फेरि यतै सार्नु। र यहाँ 2टा उल्टो बुनिसकेको छ। अब एउटालाई फेरि सुल्टो, अनि 2 घर उल्टो, र अन्तिमकोलाई पनि सुल्टो बुन्ने। हेर्नुहोस् त, अब यो छेउमा त सकियो, यहाँनिर सकियो। यो सुरुमा गएको लाइन चाहिँ यहाँ अन्तिमकोमा पुगिसकेको छ। अब यसलाई गर्नु पर्दैन। अब यिनीहरूलाई पनि लगी नै राख्नुपर्छ, अझै हेर्दै जानु। अब यतातिर मैले देखाएन, अब उल्टो बुनेर सुल्टो साइडमा आउँदा फेरि देखाउनेछु। अब यो सकेपछि त आफ्नै डिजाइन अनुसार यता उल्टो छ, उल्टो बुन्ने, अनि यतातिर यस्तो गरेर गर्ने। अब योतिर चाहिँ यहाँ जस्तो गरेछ, यता पनि म त्यही नै गर्नेछु। सुल्टो साइडमा आइसकेको छ, यहाँसम्म मैले बुनिसकेँ। अब 2 घर उल्टो बुन्नु बाँकी छ। ल हेर्नुहोस् है, अब यो बुट्टा चाहिँ यस्तो देखिएको छ। यहाँनिर चाहिँ अब उता लाने ठाउँ छैन, यहाँनिर भइसकेको छ। अब यहाँनिर हेर्नु है, छेउमा चाहिँ 1 घर सुल्टो छ। अब अर्को पटक पनि यसलाई लानु परेन, यो लाइन चाहिँ यहीँ गएको छ।
सादा सुल्टो एक घर भयो अनि 2 घर उल्टो बुन्ने अनि यसलाई चाहिँ बल्ल लाने है, यो लाइनलाई चाहिँ लाने। त्यस्तै लाँदाखेरि चाहिँ 4वटालाई नै खोल्नुपर्छ अनि 3टालाई आफूतिर ल्याउने, एउटालाई उता लाने, सबै नै त्यही गर्ने हो। अनि 1 घर सुल्टो हेर्नुहोस् है, 2 घर उल्टो हामीले बुनिसकेको थियो। अब फेरि 2 घर उल्टो अनि यसलाई सुल्टै बुन्ने अनि 2 घर उल्टो हुन्छ। अब यसलाई पनि फेरि लाने, किनभने अझै यहाँनिर यत्रो ठाउँ छ नि त, त्यही भएर 4वटै खोल्ने, 3टालाई आफूतिर एउटालाई उता लाने अनि फेरि यसलाई सुल्टो 2 घर उल्टो अनि 1 घर सुल्टो। हेर्नुहोस्, अब यहाँनिर चाहिँ 2 घर उल्टो बुन्ने र यहाँनिर क्रस गर्ने उता लाने ठाउँ छैन, सकिसकेको छ। अब यसलाई चाहिँ सादा सिधै बुन्ने, हेर्नुहोस् त यस्तो भएको छ। अब एकपटक मात्रै गऱ्यो भने हाम्रो यो यता क्रस गर्ने यो यसरी लाने लाइन चाहिँ सकिन्छ। यहाँनिर एउटा 2टा भएको छ। अब यो यहाँ आइपुग्नुपर्छ, यतातिर पनि अहिले बुझ्नुहुन्छ त्यो। अब यता चाहिँ आफ्नै डिजाइन अनुसार नै बुन्दै जाने हो। अब यो लाइन सबै सकेर उल्टो सकेर फेरि सुल्टोमा आउँदा म हजुरहरूलाई देखाउने छु। र यो चाहिँ क्रस गर्ने लाइनको चाहिँ अब अन्तिम लाइन हो यो साइडको लागि चाहिँ। हेर्नुहोस् है, यहाँनिर 1 घर सुल्टो अनि 2 घर उल्टो। यहाँनिर चाहिँ 1 घर सुल्टो 2 घर उल्टो बुनिसकेपछि फेरि 1 घर सुल्टो हुन्छ अनि 2 घर उल्टो। अब यो लाइन चाहिँ हेर्नुहोस् है, यहाँनिर अलिकति एकपटक क्रस गर्न बाँकी छ, त्यही भएर यति धेरै बिचमा छ। अनि यसलाई चाहिँ लानुपर्छ, यो लाइनलाई चाहिँ लग्नुपर्छ। यो अन्तिम पटक हो क्रस गर्ने चाहिँ, त्यसरी नै क्रस गर्नुहोस्। अनि 2टा उल्टो पनि सक्यो, 1 घर सुल्टो अनि फेरि 2 घर उल्टो अनि यसलाई सुल्टो नै बुनाइ। र हेर्नुहोस् है, अनि फेरि यतातिर हेर्नु है, 2टा उल्टो छ अनि एउटा सुल्टो। यसलाई चाहिँ क्रस गर्नु पर्दैन। अब यसलाई यता लग्यो भने चाहिँ यहाँनिर बन्द हुन्छ। म यो बुनेर सकेर हजुरहरूलाई भनिदिन्छु। 2टा उल्टो भयो अनि एउटा सुल्टो। हेर्नुहोस् त, यहाँनिर हाम्रो यो यसरी क्रस गर्ने यसरी लाने लाइन चाहिँ सकिएको छ। यस्तो छ। कसरी थाहा हुन्छ भनेदेखि हेर्नुहोस् है, यो चाहिँ यहाँनिरबाट घुमेर गएको छ, क्रस भएर गएको भाग यहाँ छेउमा पुग्यो अनि यो पनि छेउमै पुग्यो, यो पनि छेउमै पुग्यो। छेउमा चाहिँ 1 घर सुल्टो 2 घर उल्टो 1 घर सुल्टो 2 घर उल्टो 1 घर सुल्टो, यो चाहिँ 3टा यताबाट आएको छ। अनि यतातिर चाहिँ नयाँ भएको छ, हेर्नुहोस् है, 1 घर सुल्टो अनि फेरि यहाँ पनि 1 घर सुल्टो अनि यहाँ बिचमा पनि 1 घर सुल्टो छ। अनि यहाँनिर चाहिँ अब सबै सकियो है। अब चाहिँ के गर्नुपर्छ भने यहाँनिर अब सक्यो, अब यतिलाई चाहिँ सादा बुन्ने। यहाँनिर हाम्रो सकिएको छ, हेर्नुहोस् है, यस्तो भएको छ। अब यति सादा नै बुन्ने, फेरि म भन्छु। यति चाहिँ हाम्रो क्रस भएर सक्यो, यो लाइन यता गइसकेपछि 3वटै गइसकेपछि चाहिँ सकिएको हुन्छ। र अब क्रस नगर्ने, सादा सादा नै बुन्ने। अब यो लाइन नै सकियो है। यतातिर पनि म सेम नै गर्नेछु, यता पनि यही अनुसार नै गर्नेछु। उताबाट आएर उल्टो बुनाइ बुनेर सुल्टोमा आउँदा म एकचोटि भन्छु हजुरहरूलाई। फिजाएर हेर्दा चाहिँ यस्तो भएको छ। मैले यहाँसम्म बुनिसकेको छु। अब चाहिँ सादा सादा नै, मतलब 1 घर सुल्टो 2 घर उल्टो गर्ने, क्रस चाहिँ गर्नु पर्दैन। यहाँनिर हेर्नुहोस् है, यो चाहिँ पहिल्यै सकिएको, सुरुमै क्रस गरेको थियो, छिटै सकियो अनि सिधा भयो। अनि त्यस्तै गरेर यो 3वटै सकियो। अब चाहिँ यहाँनिर यसरी बुन्नुपर्छ, 1 घर सुल्टो
दुई घर उल्टो, फेरि एक घर सुल्टो। यस्तै गरी नै सबैलाई नै सबैलाई नै यस्तै गरेरै बुन्नुपर्छ, क्रस गर्नु पर्दैन। अब चाहिँ यतातिर पनि एउटा दुईटा तीनटा लाइन हुन्छ अनि यतातिर पनि तीनवटा लाइन हुन्छ सुल्टोको चाहिँ। फेरि सुल्टो, दुई घर उल्टो अनि फेरि एक घर सुल्टो। हेर्नुहोस् त यस्तो भएको छ। अब चाहिँ कतिन्जेलसम्म बुन्नु भने यो उल्टोको लाइन देखेछ नि, यस्तो लाइन, यस्तो एउटा दुईटा तीनटा चारवटा भने जस्तै यो बिचकोबाट चाहिँ एउटा भर्खर अहिले एउटा देखिएको छ। यस्तै 6वटा लाइन जस्तै यहाँ पनि देख्न सक्नुहुन्छ। यसरी अब चाहिँ सादैसम्म यहाँदेखि सादै बुन्ने अनि यो उल्टो लाइन देखे जस्तै यस्तो 1 2 3 4 5 6 गरे जस्तै 6वटा पुरा भइसकेपछि बल्ल फेरि क्रस गर्नुपर्छ। अब यता लग्यो भने अब चाहिँ यता लानुपर्छ है। यता लग्यो भने अब यो लाने चाहिँ फेरि अलि माथि पुगेर यस्तो 6वटा पुगिसकेपछि म हजुरहरूलाई देखाउँछु। यतिको भएको छ। यहाँ माथि पनि यति मैले बनाएर सकेँ। यहाँसम्म बनेर सकिएको छ। यस्तो भएको छ। हेर्नुहोस् त माथि चाहिँ मैले क्रस गरेको होइन, सिधा सिधा सुल्टोलाई सुल्टो र उल्टोलाई उल्टो मात्रै बुनेको हो। र यसमा चाहिँ मैले हजुरहरूलाई 6वटा बनाउने भनेको थिएँ। मैले 7वटा चाहिँ उल्टो 1 2 3 4 5 6 7वटा चाहिँ उल्टो उल्टो भएको छ भने चाहिँ 14 हामीले बुनेको हो। अब यसमा चाहिँ यो क्रस गर्दाखेरि यो ढाकिन्छ अनि 6वटा नै देखिन्छ के, 1 2 3 4 5 6वटा नै देखिन्छ। अब हेर्नुहोस् है, अब चाहिँ हामीले सुरुको लाइन चाहिँ पहिला चाहिँ यतातिर लग्यो, अब यसलाई चाहिँ यतातिर लानुपर्छ। त्यसको लागि चाहिँ पहिला तल गरे जस्तै नै सुरुको घरलाई चाहिँ यतिकै बुन्ने र दोस्रोलाई पनि सुल्टो र उल्टो। यो बिचको दुईटालाई क्रस गर्ने हो पहिला चाहिँ। अब यसलाई हामीले चाहिँ उतातिर गर्नको लागि हेर्नुहोस् है, र त्यही 4वटालाई नै बनाउने हो। यस्तो गरेर नखोलिकन यसलाई यसरी बुने पनि हुन्छ र खोल्नु हुन्छ भने यस्तो गर्नु है। यतातिरकोलाई यसरी लिने अनि यसलाई चाहिँ यहाँ राख्ने र यसलाई सुल्टो बुनाइ बुन्ने। सुल्टो भयो अनि दुई घर चाहिँ उल्टो अनि फेरि सुल्टो। हेर्नुहोस् है, यतातिर गयो अहिले चाहिँ यो यतातिर घुम्दैछ। अरूलाई चाहिँ दुई घर सुल्टो अनि फेरि दुई घर उल्टो, एक घर सुल्टो अनि फेरि दुई घर उल्टो अनि एक घर सुल्टो। त्यस्तै नै गर्ने हो। अब यो यतातिर चाहिँ आफ्नै डिजाइन बुन्ने अनि एक लाइन उल्टो बुनेर यो लाइन सबै सकेर उल्टो बुनेर फेरि सुल्टोमा हुँदाखेरि म हजुरहरूलाई फेरि देखाउने छु। सुल्टो साइडमा आइसकेको छ। यसमा चाहिँ अब के गर्नुपर्छ भने अघि बिचकोलाई गर्यो, अब यसलाई सार्दै यहाँनिर ल्याउने अनि फेरि यताकोलाई पनि यता ल्याउने गर्नुपर्छ। यसको लागि सुरुको चाहिँ सुल्टो बुनाइ अनि दुई घर उल्टो बुन्ने र हेर्नुहोस् है। अब यसलाई यहाँ ल्याउने, अब 4वटै फुकालेर गरे पनि हुन्छ, यो यहाँ आउने हो जसरी पनि, त्यही भएर नफुकालिकन गर्दाखेरि यसलाई यस्तो गरेर हेर्नुहोस् है, नफुकाइकन गर्दाखेरि चाहिँ यसलाई यहाँ ल्याउने सुल्टो बुन्ने। हेर्नुहोस् है, सुल्टो बुन्ने अनि सुल्टो पछि हाम्रो दुईटा उल्टो बुन्नुपर्छ। एक पटक अनि दुईटा उल्टो भयो। अझै यहाँ एक घर बाँकी छ, यसलाई चाहिँ सुल्टो बुन्नुपर्छ अनि यसलाई पनि छोडिदिने। यो हामीले अघि सुल्टो बुनेको हेर्नुहोस् त, यो उता गयो। नफुकाइकन पनि त्यसरी बुन्न सकिन्छ। अनि फेरि दुई घर उल्टो
अनि अब यसलाई यहाँ ल्याउने। अब अघि जस्तै हामीले नफुकाइकन यहाँ पनि ल्याउन सकिन्छ। हजुरलाई गाह्रो लाग्छ भने हेर्नुहोस् है, फुकाएर यो तिनटालाई यता लिने अनि यसलाई यहाँ ल्याउने अनि यसलाई सुल्टो बुन्ने। योभन्दा त नफुकाउन नै सजिलो हुन्छ। हजुरहरूलाई जस्तो गरेर सजिलो हुन्छ त्यही तरिकाले गर्नु होला। अनि फेरि 2 घर उल्टो अनि 1 घर सुल्टो। अब यो चाहिँ अर्को पटकमा गर्ने। पहिलोचोटि यो लग्यो अनि दोस्रोचोटि यो, तेस्रोचोटिमा यो यता ल्याउने अनि 2 घर उल्टो फेरि 1 घर सुल्टो। यसरी क्रस भयो। अब यतातिर त आफ्नै डिजाइन अनुसार बुन्दै जाने हो। यहाँनिर 2 घर उल्टो अनि यसरी लिने। यसलाई चाहिँ 3 1 2 3 घरै उल्टो नै हुन्छ अनि यसलाई बिस्तारै तान्ने अनि फेरि 2 घर उल्टो अनि यतातिर चाहिँ सादा सुल्टो छ 8 घर अनि यहाँ पनि यो जस्तै बुट्टा बनाउने हो। अब म यो लाइन सबै सकेर अनि उल्टोतिर पनि सकेर फेरि सुल्टो साइडमा आउँदा हजुरहरूलाई भन्छु। यहाँसम्म बुनेर सकियो। अब चाहिँ फेरि यसलाई यता ल्याउने, यसलाई यता गर्दै सार्नुपर्छ। छेउ र छेउको 1 कुन्टा बचेको छ। अब यिनीहरूलाई पनि ल्याउनु पर्छ। यो बिचको नै छेउसम्म आइपुग्छ। मैले अघि भने जस्तै नखोलिकन गर्दाखेरि पनि यसरी हेर्नु है, 4वटामा यो छेउकोलाई यो जुन हिँडिराखेको छ यो घरलाई चाहिँ यसरी लिनुहोस् अनि सुल्टो बुनाइ नै बुन्ने हो। सुल्टो बुनाइ नै बुन्ने अनि अरूलाई अहिले नछोड्ने, छोड्न त मिल्दैन। अनि त्यसपछि 1 घर सुल्टो पछि 2 घर उल्टो हुन्छ अनि फेरि अझै यहाँ एउटा घर छ 1 घर सुल्टो बुन्ने। यस्तो बुनिसकेपछि यसलाई छोड्ने है। अब छोड्ने यो यहाँनिर आइपुग्यो। अब यसको लाइन चाहिँ सक्यो। अब यो दोस्रोलाई फेरि यता सार्नुपर्छ। यसको लागि फेरि 2 घर उल्टो बुन्ने अनि बल्ल यसलाई यदि हजुरहरूलाई यो गर्न अप्ठ्यारो लाग्छ भने यसरी गर्नु होला, फुकाएर यस्तो गर्नुभयो हुन्छ। योभन्दा त नखोलिकन गर्दा नै अझै सजिलो हुन्छ यस्तो गर्यो भने त। अनि 2 घर उल्टो अनि 1 घर सुल्टो। अब फेरि धागो आफूतिर ल्याउने अनि 2 घर उल्टो बुन्ने। अब यो लास्टकोलाई पनि फेरि क्रस गरिदिने। हेर्नुहोस् त, नबुनिकन लियो, सुल्टो बुनाइ बुन्ने अनि 2 घर उल्टो हुन्छ। यिनीहरूलाई चाहिँ छोड्नु पर्यो अनि 1 घर सुल्टो बुन्ने। हेर्नुहोस् त, 3वटै घुमेको छ, यस्तो भएको छ। अब यतातिर चाहिँ आफ्नै डिजाइन अनुसार नै बुन्दै जाने हो। अब चाहिँ यो लाइनमा फेरि सुल्टोको चाहिँ यहाँनिर आइसकेको छ। अब सकियो। यो छेउको पहिलो लाइन चाहिँ यो लाइन आएर सकिसकेको छ। यसलाई केही नै गर्नु परेन, क्रस गर्नु परेन, सादा सुल्टो नै बुन्ने हो। अनि सादा सुल्टो पछि 2 घर उल्टो बुन्ने अनि बल्ल यसलाई चाहिँ यता ल्याउने, क्रस गर्ने। त्यही मैले चाहिँ यसलाई ल्याउँछु अनि 2 घर उल्टो अनि फेरि 1 घर सुल्टो अनि फेरि धागो आफूतिर ल्याउने अनि 2 घर उल्टो बुन्ने अनि फेरि यसलाई अब फेरि यसलाई पनि अन्तिमको यसलाई पनि ल्याउने, यतातिर ल्याउनुहोस्। अनि हेर्नुहोस् है, यस्तो छ 4वटाको 1 2 3 4वटाको यो अन्तिमको 4वटालाई चाहिँ यता ल्याउने अनि सुल्टो बुनाइ बुन्ने। फेरि 2 घर उल्टो अनि 1 घर सुल्टो बुन्ने अनि यसलाई छोडिदिने। हेर्नुहोस् त, अब यहाँ पनि एउटा सुल्टो चाहिँ अब 2 घर उल्टो बुन्यो अनि यो सुल्टोलाई चाहिँ सादा, यतातिर सादा हुँदाखेरि यतातिर क्रस नगर्ने हुँदाखेरि यता पनि पर्दैन किनभने यता आइसकेको हुन्छ। अब
यसको पालो छ अनि सकिन्छ। यो लाइन सबै सकेर उताबाट आएर फेरि देखाउने छु। यहाँसम्म मैले बुनिसकेको छु। अब हेर्नुहोस् त यहाँ एक घर सुल्टो यता यो लाइनको छेउमा आइसकेको छ, यो पनि छेउमा आइसकेको छ र अब यसलाई ल्याउनु बाँकी छ, त्यो पनि बुनौँ। यसको लागि एक घर सुल्टो भयो अनि 2 घर उल्टो बुन्ने, फेरि एक घर सुल्टो बुन्ने अनि 2 घर उल्टो बुन्ने। अब हेर्नुहोस् है, यसलाई फेरि यहाँ ल्याउनु पर्यो, यसलाई त्यही छेउकोलाई हामीले अघि नगरे जस्तै यो पनि त्यही तरिकाले नै गर्ने हो। अनि एक घर सुल्टो भएपछि 2 घर उल्टो बुन्ने अनि एक घर सुल्टो। हेर्नुहोस् त यो पनि यहाँ आइपुग्यो, छेउछेउमा यो 3टै लाइनको यता आइपुग्यो। अब चाहिँ एक घर सुल्टो यहाँ भइसकेको छ अनि 2 घर उल्टो अनि एक घर सुल्टो, फेरि 2 घर उल्टो अनि एक घर सुल्टो। हेर्नुहोस् त हामीले यहाँ तल गर्दाखेरि यो यता गएको थियो, अब त्यस्तै हामी यति बुन्यौँ अनि फेरि यो 3वटै नै यहाँनिर छेउमा आइसकेको छ। अब 6वटा 1 2 3 4 5 6वटा लाइन फेरि यस्तै सिधा बुन्ने अनि अलिकति माथि जस्तै मैले यहाँ उल्टोको लाइन देख्न सक्नुहुन्छ, यो 1 2 3 4। हेर्नुहोस् है, यहाँ बिचमा वरि यहाँ बिचको यता र यताको दुईटाको बिचमा यहाँ 6वटा देखिएको छ, यो उल्टो उल्टो 1 2 3 4 5 6वटा देखिएको छ। अनि 7 पटक बुनेर अनि 8औं पटकमा चाहिँ यहाँ मैले क्रस गरेको हो। त्यस्तै नै यति नै फेरि माथि बनाउनु अनि फेरि यसलाई यता लाने। अब यो जस्तै हेर्न सक्नुहुन्छ, यता लाने फेरि यताको पालो सकेर यता लाने, यस्तै गरेर नै माथिसम्म बुन्ने हो। र यति सकेको छ। अब त्यही तरिकाले नै हजुरहरूले माथिसम्म बुन्दै जानु होला। काखीसम्म पुगेपछि अब म देखाउने छु, फेरि काखी र गला काट्ने बेलामा अब देखाउने छु। अब माथि पुगेर नै देखाउने छु, हजुरहरूले यही तरिकाले नै अरू पनि बुन्नु होला है। मैले चाहिँ यति बनाएर सकेँ, काखी काट्ने भागसम्म आइपुगेको छ। यो चाहिँ पछाडिको जत्रो छ त्यत्रै नै मैले बनाएको हो र यहाँ तल हामीले जस्तो गरेको थियो त्यही तरिकाले माथि माथि बनाउँदै गएको। पछाडिको भागमा राख्दाखेरि चाहिँ यो जत्रै भएको छ त्यत्रै नै पुगेको छ। अब काखी काट्नुपर्छ र बिचबाट गला पनि छुट्याउनु पर्छ। अनि यहाँ मजाले तन्काएर हेर्दा चाहिँ यस्तो छ। अब यो फुस्केला भनेर यहाँ यस्तो गरेको, एक ठाउँमा बनाएको। र हामीले चाहिँ अब पछाडिको भागमा जस्तो तरिकाले काखी काटेका थियौँ, अब यसमा पनि त्यही गर्नुपर्छ। यहाँदेखि यो छेउमा र यो छेउमा 5 4 3 2 1 गरेर 15 घर र यहाँ पनि 5 4 3 2 1 गरेर चाहिँ 15 घर घटाउनु पर्छ। र यहाँ काखी काट्न चाहिँ अब पछाडि गरे जस्तै नै यो दुईटालाई एकैचोटि लिने, एक पटक भयो, 5 पटक गर्ने, यस्तै गरेर 2 पटक भयो, फेरि धागो यसैमा राख्ने, 3 पटक, 4 पटक र 5 पटक। अब यहाँनिर हामीले काखी काट्यौँ। अब यता चाहिँ आफ्नै डिजाइन अनुसार बुन्दै जाने अनि यो लाइन पनि उता पुगेर फेरि 5 पटक घटाउने, अर्कोचोटि पटक गला नि काट्नुपर्छ। यो लाइन सक्यो। अब उल्टाबाट उल्टोबाट पनि त्यसरी नै 5 पटक घटाउने, सुरुमा दुईटालाई सँगै लिने, एक पटक भयो अनि फेरि यसलाई यहीँ राख्ने, 2 पटक, 3 पटक, 4 पटक अनि 5 पटक भयो। अब यतातिर चाहिँ आफ्नै डिजाइन अनुसार बुन्दै जाने अनि उता गएर म देखाउने छु। ल अब भी गलाको लागि चाहिँ
बिचबाट छुट्याउनु पर्छ। यहाँसम्म हाम्रो बिच छ, यता र यता सबै बराबर छ अनि यहाँबाट आधा आधा हुन्छ ठ्याक्कै। अनि यसको लागि अब यताको पार्ट छुट्टै बुन्ने र यताको पार्ट छुट्टै बुन्नुपर्छ। यसरी यहाँबाट छुट्टेर यसरी वी भएर जान्छ, यस्तो हुन्छ। र यतातिर काखी पनि काट्दै गर्ने र यतापट्टि वी गरेर यतापट्टि घटाउँदै पनि जानुपर्छ। र मैले चाहिँ एकपटक 5 घर घटाइसकेको छु अनि 4 पटक घटाउने हजुरहरूले चाहिँ यो 5 पटक घटाउँदा नै यहाँ छुट्याउन नि सक्नुहुन्छ। माथि अलिकति लामो भएको भएर मैले चाहिँ एक लाइन बुनेर गरेको, नत्र भए यहाँ पनि घटाउने र यहाँ पनि छुट्याउने सँगसँगै गर्दा हुन्छ है। अब घटाउने त त्यसरी नै हो। अघि हामीले 5 पटक घटायो भने अब 4 पटक, 1 भयो, 2 3 4, यहाँसम्म 4 भयो। अब यतातिर आफ्नै डिजाइन बुन्दै जाने। यसरी नै बुन्नु। यहाँसम्म म बुनेर देखाउँछु। यो डिजाइन त हजुरलाई बुन्न आउँछ नै, यहाँसम्म पुगेर म हजुरहरूलाई देखाउने छु। मैले यहाँसम्म बुनिसकेको छु। अब यहाँबाट ठ्याक्क आधा आधा भयो। यताबाट पनि यहाँदेखि यहाँ र यहाँदेखि यहाँ बराबर छ, बिचबाट छुट्याएको मैले। यसमा चाहिँ एउटा घर चाहिँ छुट्टै पिनमा टिपेर राख्नुहोस् या धागोमा केहीमा टिपेर राख्नुहोस्। यता र यताको बिचको एउटा घर हुनुपर्ने, यहाँ बिचमा अरू कुनै घर छैन, एक्स्ट्रा कुनै घर छैन। म यतापट्टिको जहाँको लिने हुन्छ यो एउटाले लिइदिन्छु, यसलाई नै। र मैले यहाँ अड्काएर राखेँ, यसलाई नबुन्ने। यो बिचको चाहिँ किन राखेको हो भने त्यो बिचको एउटा घर चाहिँ यसरी जान्छ, यताको घटाउनको लागि यो राखेको हो। त्यसको लागि हो, हामीले बुन्दै गएपछि माथि गला बुन्ने बेलामा थाहा हुन्छ हजुरहरूलाई, त्यो चाहिँ राख्नु नै पर्छ है। त्यसैको लागि यो घर राखेको हो। र यतातिर एक घर कम भयो, केही पनि हुँदैन, फरक पर्दैन खासै। र अब चाहिँ यता र यताकोलाई छुट्टै छुट्टै बुन्नुपर्छ भन्नाले यताको अब धागो यहाँसम्म मात्रै टुङ्गिन्छ, यहाँसम्म मात्रै छुट्टिन्छ र उताको लागि पनि छुट्टै धागो चाहिन्छ। यदि हजुरहरूले चाहिँ यसलाई मात्रै सक्छु भन्यो भने चाहिँ यसलाई मात्रै सकेर पहिला यो लाइन सकेर यसलाई माथि पुर्याएर सक्ने, यत्रो बनाउने है। र यस्तो सकेपछि फेरि यताको बुन्छु भने पनि हुन्छ, छुट्टै छुट्टै यसलाई पहिला सक्ने अनि यो सकेपछि फेरि अर्कोलाई सक्ने गरे पनि हुन्छ। तर योभन्दा सजिलो उपाय चाहिँ सजिलो चाहिँ कसरी हुन्छ भने यतातिर अर्को धागो जोडिदिनु पर्छ। अर्को धागो यतातिर जोड्यो भने चाहिँ हामीले एउटै काँटीमा पनि छुट्टै छुट्टै दुईटा धागोले यो लाइनलाई चाहिँ यो धागोले छुट्टै धागोले अनि यताको लाइनलाई चाहिँ अर्को धागोले, यसलाई चाहिँ छुट्टै छुट्टै धागोले एउटै काँटीमा बुन्यो भने चाहिँ यहाँ घटाउँदा पनि यता पनि घटिन्छ, सँगसँगै एकैचोटि जान्छ अनि एकैचोटि सकिन्छ कि। त्यस्तो गर्दा सजिलो हुन्छ, हजुरहरूले नि त्यही गर्नु होला, सजिलो हुन्छ। र हजुरहरूले छुट्टै बुन्नु मन लागेछ भने यो सकेर अर्को थाल्दा पनि हुन्छ। मैले चाहिँ यो सँगै गर्छु। त्यसको लागि यता कतै धागो अड्काइदिनुहोस्, यहाँनिर उल्टोतिर हुने गरेर भित्री भागमा यसरी धागो अड्काउनुहोस्। यस्तो गाँठो पार्यो भने सजिलो हुन्छ, फुस्किँदैन। डबल गाँठो बनाइदिउँ ल। यो पालि चाहिँ मैले घटाएन, छुट्याए मात्रै, अर्को पटकबाट चाहिँ घटाउनु पर्छ। र यतातिरकोलाई चाहिँ अब यही अनुसार नै बुन्दै जाने, बुन्दै जाउँ। अब यता डिजाइन जे छ यहाँ डिजाइन त्यही नै गर्ने। अनि यहाँनिर घुमाउने पालो आएको छ भने घुमाउनु पनि पर्छ, यहाँनिर र यहाँनिर। अनि बुन्दै जाउँ अनि यतातिर चाहिँ घटाउने है। यो लाइन सक्यो। अब उल्टोबाट चाहिँ फेरि त्यस्तै 4 पटक घटाउने हो। 1 2 3
अनि 4 र यतातिर आफ्नै डिजाइन अनुसार बुन्दै जाने। अब चाहिँ म एउटै काटीमा राख्छु। यो यतापट्टिको साइडको चाहिँ यहाँसम्म सकियो ल, हेर्नुहोस् है, यहाँसम्म सकियो यो धागोले। अब यतापट्टिको लागि चाहिँ यो बिचको यसलाई चाहिँ अहिले केही गर्नु पर्दैन, यसलाई यत्तिकै छोडिदिने हो। घर फुस्किन्छ भनेर एउटा पिनमा अड्काएको हो। र यतापट्टिकोलाई चाहिँ अब यो धागोले बुन्ने, यताकोलाई छुट्टै धागो हुन्छ र यता अर्को साइडकोलाई चाहिँ छुट्टै धागो हुन्छ। यसको भाग चाहिँ एक घर उल्टोलाई यसमा काटीमा राखेपछि यहाँ एउटा धेरै भयो थियो। यो दुईटालाई चाहिँ म एक घरै बुनिदिन्छु अनि बराबर हुन्छ उल्टोबाट। हेर्नुहोस् त, यहाँनिर एक घर यसरी घटाइदिन्छु। एक घर उल्टोबाट घटाएपछि यता र यताको चाहिँ बराबर हुन्छ है। अब यही एउटै काटीले बुन्दै जाने हो, सजिलो हुन्छ। ल, यो उल्टोबाट यतातिर मैले घटाएन अनि यतातिरको मात्रै घटाएँ। अब यो दुई साइड नै बराबर घट्छ। अब यतातिर नि आफ्नै डिजाइन अनुसार बुन्दै जाने हो र एउटै काटीमा बुन्ने, तर धागो चाहिँ फरक फरकै आफ्नो आफ्नो धागो हुन्छ। अब म यो लाइन पुरै सकेर अब उता गएर देखाउने छु। उल्टो लाइन सकेर सुल्टोमा आइसकेको छ र हेर्नुहोस् त, यसरी नै एउटै काटीमा दुईतिरबाट दुईटा धागोले यताको धागो त यहाँसम्म आइपुगिसकेको छ। दुईटा धागोले छुट्टै छुट्टै बुन्नु भयो भने, एउटै काटीमा यसरी बुन्यो भने यता बुन्दाखेरि यता घटाउँदा यता पनि घट्छ अनि एउटै लेभलमा गएर चाहिँ बराबर हुन्छ अनि सँगसँगै पनि सकिन्छ कि त्यस्तो गर्यो भने। अब यहाँनिर हामीले 3 पटक घटाउनु पर्छ। यहाँ हामीले 5 र 4 घटाइसकेको छौँ। अब 3 पटक 1 2 3 पटक घटिसकेको छ। अब यता चाहिँ आफ्नै डिजाइन अनुसार बुन्ने हो। यो हजुरहरूले जानिसक्नु भएको छ। सबै देखाउन चाहिँ भिडियोमा समेट्न अलिक गाह्रो हुन्छ, सबै नै देखाउन मिल्दैन। अब म यहाँनिर पुगेर हजुरहरूलाई देखाउने छु बिचमा। मैले यहाँसम्म बुनिसकेको छु। अब चाहिँ यो बिचबाट चाहिँ घटाउनु पर्छ, बिच होइन, छेउबाट, बिचको छेउबाट यो दुईटालाई चाहिँ एकैपटक यसरी बुनिदिनु पर्छ, घटाउनु पर्छ। दुईटालाई यसरी बुनिदिने। यस्तो नगर्ने, यस्तो गर्यो भने चाहिँ छेउमा बिट राम्रो देख्दैन, त्यही भएर छेउबाट नै यतातिर ल्याउने, यस्तो गर्ने अनि यतातिर सिधै जान्छ यो गर्यो भने चाहिँ। र यसरी घटाउने चाहिँ हरेक पटक घटाउने होइन, यो सुल्टो साइडमा पनि सुल्टो साइडमै घटाउने र एक लाइन उल्टो अनि फेरि सुल्टो गरेर एकपटक बिराएर अर्कोचोटि मात्रै गर्ने। हरेक पटक गर्दाखेरि चाहिँ अब हामी मानौ यो उल्टो यतातिरै नै पुग्दाखेरि हाम्रो घर घटेर सकिन्छ। यहाँ टोटल चाहिँ हामीले 25 घर त राख्नै पर्छ, ठुलो मान्छेको लागि चाहिँ 25 घर जति यतिसम्म हुन्छ। अनि यो घट्नको लागि चाहिँ यतातिर आउँदा घटिसक्छ, त्यही भएर एक लाइन अझै बिराएर घटाउनु पर्छ। अब हामीले यहाँ घटाइसक्यो, यो धागो यही छोडिदिने। अब फेरि यही काटीले अर्को साइड चाहिँ तिर हेर्नुहोस् है, यसरी यसलाई र यसलाई यस्तो गरेर नबुन्नु होला, छेउमा बिट राम्रो देख्दैन। हेर्नुहोस् है, यसले यस्तो गरेर यसरी गऱ्यो भने यो छेउमा बिट पनि राम्रो देख्छ अनि त्यसरी यहाँ पनि एक घर घट्यो। हेर्नुहोस् त, हामीले यता घटाउँदा यहाँ पनि घटायो, सँगसँगै भयो र एक नासले नै जान्छ यो। अब यतातिर चाहिँ आफ्नै डिजाइन बुन्दै जाने हो अनि यहाँनिर आएर फेरि हामीले 3 घर घटाउनु पर्छ छेउमा अनि 2 1 गरेर सकिन्छ र यही अनुसारले बुन्दै जाउँ। अनि पछाडितिर आएर म देखाउने छु। हामीले यसमा नि घटायौँ र यसमा काखीको भाग हाम्रो पुरा भएको छैन, यहाँ पनि घटायौँ। यहाँसम्म बुनेर सकियो। अब यताबाट चाहिँ हामीले 3 पटक घटाउनु पर्छ। यहाँ हामीले 5 र 4 घटाइसकेको छौँ। 3 पटक त्यसरी नै घटाउने हो। 1 2 पटक भयो र 3 पटक भयो। अब फेरि यतातिर बुन्दै जाने अनि यहाँसम्म बुन्ने
फेरि यतातिर अर्को धागोले बुन्ने गरेर चाहिँ आफ्नो यहाँ सुल्टोमा सुल्टो र उल्टोमा उल्टो जे छ त्यही अनुसार नै बुन्दै जाने। यतातिरको 16 घरलाई पुरै उल्टा बुन्ने हो। हजुरहरूले तल हेरिसक्नुभयो अगाडि, यसरी बुन्दै जाउँ है। म यहाँ पुगेपछि देखाउने छु। र यो साइडको उल्टाको पनि 20 भागमा म आइसकेको छु, बिचको छेउमा। यहाँनिर के गर्नु पर्दैन, घटाउनु पर्दैन, यसलाई जति घट्छ त्यति नै बुन्ने मात्रै हो, घटाउनु पर्दैन है यो उल्टो साइडमा। अब यो साइडको सकियो, अब यो साइडको पनि हामीले घटाउनु पर्दैन, यत्तिकै लिने अनि यसलाई आफ्नै डिजाइन अनुसार बुन्ने, उल्टोबाट घटाउनु पर्दैन। यदि घरहरू धेरै नै छ भने मात्रै उल्टोबाट घटाउनु पर्छ, नत्र भए चाहिँ अहिले हामीसँग यसै पनि थोरै नै हुन्छ, त्यही भएर उल्टोबाट चाहिँ घटाउनु पर्दैन। अब यो यतातिर आफ्नै डिजाइन अनुसार बुन्दै जाने। म यहाँ पुगेर फेरि देखाउने छु। सबै उल्टा सक्यो। अब सुल्टोमा अब हामीले चाहिँ 2 पटक मात्रै घटाउनु पर्छ। यहाँ छेउमा चाहिँ 1 पटक भयो अनि 2 पटक घट्यो। अब घटाइसकेपछि फेरि अब 20 मा चाहिँ हाम्रो ठ्याक्क 1 2 3 4 5 6 7 यो ठ्याक्क यसलाई चाहिँ क्रस गरेर यता लाने पालो आएको छ, त्यो पनि बिर्सिनु हुँदैन। काखी पनि घटाउने, गलातिर पनि घटाउने अनि 20 मा बुट्टाहरू हाल्न पनि बिर्सिनु हुँदैन है। त्यसको लागि चाहिँ अब यसरी क्रस गर्ने। यसरी बुन्दै जाने। यहाँ घट्यो। अब यो लाइनमा यहाँ सकेर फेरि यहाँ पुगेर देखाउने छु। र 20 भागसम्म मैले बुनिसकेको छु। र अब चाहिँ नघटाउने, किनभने योभन्दा पहिलाको सुल्टो साइडमा हामीले घटाएको थियो। एक लाइन चाहिँ बिराउनै पर्छ, हामीसँग अलि थोरै घर भएकोले। धेरै घर भएको भए चाहिँ हरेक सुल्टोमा चाहिँ घटाउँदा हुन्थ्यो। एक लाइन सुल्टोमा घटायो र अहिले चाहिँ नघटाउने, अर्को पटकको सुल्टोमा चाहिँ बल्ल घटाउने, यत्तिकै बुन्ने है। र यो धागोले यहाँसम्म बुन्यो। अब फेरि यतातिर अर्को धागोले यसलाई पनि नघटाउने, यत्तिकै लिने र आफ्नै डिजाइन अनुसार बुन्दै जाने। अनि यहाँनिर बुट्टा भर्ने र यहाँनिर उल्टोबाट घटाउने, त्यही नै हो। यहाँ छेउमा पुगेर देखाउने छु। यस्तो भएको छ। यहाँ पनि मैले घटाएँ, होइन, क्रस गरेँ। अब चाहिँ उल्टोबाट यतातिर घटाउने अनि त्यही अनुसार नै बुन्दै जाने हो। अब म एकैचोटि यो लाइनको बिचमा आएर म भन्ने छु। यहाँनिर एउटा घटाउन छ, त्यहाँनिर आएर भन्ने छु। अब यो लाइन पनि सबै उल्टोबाट सक्यो। अब सुल्टो साइडमा आएँ है। तर यहाँनिर चाहिँ अब छेउमा यो बुट्टा भन्दा यतापट्टि 2 घर मात्रै बाँकी छ। यति हुँदाखेरि चाहिँ मैले 14 घर मात्रै घटाएँ, 1 घर घटाउनु बाँकी थियो। यहाँनिर घटाइनँ, 1 घर घटायो भने यो पनि सुल्टो अनि यो पनि सुल्टो देखिन्छ, जुन एउटा बाँकी बस्यो भने। अनि 1 भाग त सिलाउँदा जान्छ, त्यही भएर चाहिँ मैले 14 घर मात्रै घटाएँ। खासै फरक पर्दैन पर्न चाहिँ। हजुरहरूको अलि धेरै छ भने चाहिँ 15 घर नै घटाउनु होला। मैले चाहिँ यहाँ 14 घर मात्रै घटाएँ, खासै फरक पर्दैन है। घटाएको राम्रो हुन्थ्यो, तर यहाँ घर नपुगेर चाहिँ मैले 14 घर मात्रै घटाएको। हजुरहरूले चाहिँ यता अलि धेरै घर राख्नुभयो भने चाहिँ 15 घर नै घटाउनु होला। मैले चाहिँ 14 मात्रै घटाएँ। अब यता चाहिँ आफ्नै डिजाइन अनुसार बुन्दै जानुहोस्। अनि यो बिचको छेउमा आएर चाहिँ म भन्ने छु फेरि। र म यो बिचमा आइसकेको छु। अनि यसमा चाहिँ यसरी घटाउने, यसलाई अब फेरि अघिको पालीमा हामीले घटाएन, अब चाहिँ घटाउनु पर्छ। घटाएँ र यस्तो देखिएको छ। र
यतातिर चाहिँ हामीले अब घटाउनु पर्दैन, यो काखीको भाग घटाएर हामीले सकिसकेको छ। अब यो साइडमा हामीले घटाउनु पर्दैन, सिधा सिधा बुन्ने हो। अनि यो बुट्टा चाहिँ जस्तो बुट्टा राख्यो भने यो बुट्टा भर्ने, अब हामीले यो अनुसार चाहिँ बुट्टा चाहिँ पुरा गर्नुपर्छ। र यतातिर चाहिँ अब यो साइडमा मात्रै घटाउने, 3 रोमा बल्ल घटाउने है यहाँ चाहिँ। अनि अब यता पनि घटाउनु पर्छ, यता घटाइसक्यो। अब यसमा पनि घटाउने, यो चाहिँ धागो उता थियो र यसमा पनि यसरी घटाउने। यस्तो गरेर नघटाउनु होला, यसरी छेउबाटै घटाउनु भयो भने छेउमा बिट राम्रो देखिन्छ। र घट्यो, एकपटक घटायो। अब यतातिर आफ्नै डिजाइन अनुसार बुन्ने। अनि यहाँ पनि बटार्ने र यहाँ पनि 14 घरै छ, त्यही अनुसार नै अब नघटाउने भनेर यता घटाएनौँ भने अब यता पनि नघटाउने। हजुरहरूसँग अलि धेरै घर छ भने 15 घर चाहिँ घटाउनु होला। 15 घर घटाउन नि मिल्छ मिल्न त, तर यो पनि सुल्टो अनि यो पनि सुल्टो देखिन्छ, त्यही भएर चाहिँ मैले नघटाएको, एक लाइन यहाँ उल्टो राखेको। अब चाहिँ छेउछेउमा हाम्रो घटाउनु परेन, सिर्फ बिचमा मात्रै घटाउने, त्यो पनि 3 रोमा बल्ल है। अहिले हामीले घटायो न, अर्को उल्टोमा नघटाउने, फेरि सुल्टोमा नघटाउने, फेरि उल्टोमा नघटाउने, अनि अर्को पटकको सुल्टोमा बल्ल घटाउने, त्यसरी घटाउँदै जानुपर्छ है। अब चाहिँ त्यही नै हो, यता बुट्टा बुट्टै राख्ने, यता घटाउनु परेन, यहाँ मात्रै घटाउने। अब यही तरिकाले नै घटाउँदै जानुहोस्। अब म अलि नै माथि गएर देखाउने छु हजुरहरूलाई। मैले चाहिँ यति बनाएर सकेँ, यस्तो भएको छ। पुरै सकिँदाखेरि चाहिँ माथि चाहिँ मैले त्यही अनुसारले नै, यो बिचको यहीँ छ, अनि माथि चाहिँ त्यही अनुसारले मैले भने जसरी अगाडिको सुल्टो पाटोमा आउँदाखेरि चाहिँ एक लाइन बिराएर चाहिँ अर्को पटकमा बिट मारेछु, यहाँ घटाछु। र यतातिर पनि कुनै कुनै ठाउँमा चाहिँ मैले हरेक सुल्टोमा पनि घटाएको छु, अलि धेरै हुन्छ भनेर। अब त्यही अनुसारले यति भएको छ। र यहाँ माथि बाँकी चाहिँ कुमको लागि 26 घर बाँकी छ, र यता पनि 26 घर नै बाँकी छ। जेन्ट्सहरूको लागि चाहिँ 25 देखि 26, 27 राख्दा हुन्छ। मैले चाहिँ यहाँ 26 घर राखेको। अनि यता र यता चाहिँ एउटै लेभलमा घटेको छ, बराबर सँगै बुनेको हुनाले यस्तो देखिएको छ। र यहाँ सुल्टो भएर यस्तो खुम्चेको जस्तो भएको, तर अहिले माथि गला उठाउँदाखेरि चाहिँ स्याट्ट मिल्छ। र यो चाहिँ मैले पछाडिको पाटो जत्रो बनाएको थियो त्यत्रै नै बनाएको नापेर बराबर छ यहाँनिर। यता पनि सेम। र यसलाई पुरै हेर्दा चाहिँ यस्तो देखिन्छ। र हजुरहरूले पनि त्यसरी नै बनाउनु होला। अनि यसको चाहिँ अगाडिको गला टिप्ने भाग र काखीको भाग चाहिँ काखीमा टिपेर हाफ बनाउने भाग चाहिँ म अर्को पार्टमा लिएर आउनेछु। तबसम्मको लागि हस्त, नमस्ते, धन्यवाद।